नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। रिलायन्स स्पिनिङ मिल र सर्वोत्तम सिमेन्टको आइपिओ आउँदैछ र यी दुई आइपिओ मध्ये कुन कम्पनीको अवस्था कस्तो छ र तपाईहरुलाई कति पर्न सक्छ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र नेपाली शेयर बजार सम्बन्धी तपाईका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यो भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। यी दुई कम्पनीको आइपिओ कहिले आउँदैछ त्यसको बारेमा पनि तपाईसँग मैले चर्चा गर्नेछु। अब हामीले भिडियो सुरु गरौँ। आम्दानी र नाफामा सर्वोत्तम सिमेन्ट भन्दा पछाडि रहेको रिलायन्स स्पिनिङ मिल्सको शेयर मूल्य भने सर्वोत्तमको भन्दा धेरै हुने भएको छ। उद्योगी विष्णु नेउपानेको सौरभ ग्रुप अन्तर्गतको सर्वोत्तम सिमेन्ट र पवन गोल्यान्डको गोल्यान्ड समूह अन्तर्गतको रिलायन्स स्पिनिङ मिल्स दुवै कम्पनी अहिले बुक बिल्डिङ विधिबाट प्राथमिक शेयर निष्कासनको तयारीमा छन्। यी दुवैको शेयर निष्कासन तथा बिक्रीका लागि आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल प्रालि नै रहेको छ। सर्वोत्तममा एनआइबिएलएस र पर्वो क्यापिटल पनि सहबिक्री प्रबन्धक छन् भने रिलायन्स स्पिनिङ मिलमा ग्लोबल आइएमई क्यापिटल मात्रै हो। बिक्री प्रबन्धकले गरेको कम्पनीको वित्तीय तथा बजार मूल्याङ्कनबाट यी दुई कम्पनीमध्ये रिलायन्सको शेयर मूल्य अधिक हुने देखाएको छ। ग्लोबल आइएमई क्यापिटलले सार्वजनिक गरेको मूल्याङ्कन प्रतिवेदन अनुसार रिलायन्स स्पिनिङ मिलको अनुमानित मूल्य भनेको सर्वोत्तम सिमेन्टको भन्दा करिब 16.5% बढिरहेको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले रिलायन्स स्पिनिङ मिलको प्रतिकिता शेयर मूल्य 729 रुपियाँ 98 रुपियाँ मूल्याङ्कन गरेको छ भने त्यस्तै सर्वोत्तम सिमेन्टले भने रिलायन्सको भन्दा 102.92 रुपियाँले कम अर्थात् 727.06 रुपियाँ हुने प्रक्षेपण गरेको छ। र पछिल्लो हामीले के हेर्न सक्छौँ भन्दाखेरि सर्वोत्तम सिमेन्टको मूल्य हामीले लगभग 540 भन्दा माथि नै पर्ने जान्छ। त्यो भनेको तपाईले प्रति किता 50 किता भर्नुपर्ने हुन्छ। यसमा फेरि तपाईले 10 किता भर्न मिल्दैन, किन भन्दाखेरि यो बुक बिल्डिङबाट आउन लागेको आइपिओ हो र बुक बिल्डिङ आउँदाखेरि तपाईहरुले 50 किता नै भर्नुपर्ने हुन्छ। त्यो 50 किता भर्नका लागि एकजनाले लगभग 26,000 सर्वोत्तम सिमेन्टको पर्न जान्छ भने तपाईहरुले रिलायन्स स्पिनिङ मिल्सको आइपिओ भर्नका लागि भने 30,000 भन्दा बढी चाहिने देखिन्छ, किन भन्दा अब यसको अलिकति मूल्य बढीमा बिडिङ हुने सम्भावना रहेको छ। यो हामीले बिर्सनु भएन। अब हामीले कम्पनीको कुन बढी राम्रो छ भन्ने कुराको पनि यसमा जानकारी दिउँ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क अनुसार सर्वोत्तमको नाफा रिलायन्स स्पिनिङको भन्दा 3 गुणा बढी छ। अब नाफा हेर्नुहुन्छ भने तपाईहरुले रिलायन्स स्पिनिङ मिलको भन्दा सर्वोत्तमको 3 गुणा बढी देखिन्छ 3 वर्षको तथ्याङ्कलाई हेर्दा। उक्त 3 वर्षको आर्थिक वर्षमा औसतमा 1 अर्ब भन्दा बढी नाफा कमाएको देखिन्छ जुन रिलायन्स स्पिनिङ मिलको भन्दा सर्वोत्तमले। त्यसैगरी सोही अर्ब अवधिमा रिलायन्स स्पिनिङको नाफा भने 35 करोड 75 लाख रुपियाँ मात्र रहेको छ र खासै धेरै होइन। 3 वर्षमा 35 करोड 75 लाख रिलायन्स स्पिनिङ मिलको रहेको छ नाफा भने सर्वोत्तम सिमेन्टको भनेको 1 अर्ब भन्दा बढी नाफा रहेको छ। यो हिसाबले गर्दाखेरि तपाईलाई के लाग्न सक्छ भन्दा सर्वोत्तम सिमेन्ट अलिकति राम्रो छ भन्न लाग्न सक्छ र यो सबैलाई लाग्ने कुरा पनि हो। फेरि यस्तै कम्पनीको पुँजीलाई तुलना गर्दा पनि रिलायन्स स्पिनिङ मिलको भन्दा सर्वोत्तम सिमेन्टको करिब 2 गुणा बढी छ। फेरि पुँजी पनि बढी छ, नाफा पनि बढी छ। यो सम्झिनु पर्यो है तपाईहरुले, किन भन्दा पुँजी बढी भएर पनि नाफा अलिकति थोरै भयो भने त कम्पनी पत्रु नै भयो। तर पुँजी बढी छ तर नाफा पनि बढी छ र नाफा अलिकति धेरै बढी भयो भने त्यसले के हुन्छ बोनस दिन पनि सक्छ फेरि। र पुँजी तपाईको अलिकति कम छ, नाफा अलिकति कम छ भने पनि फेरि उत्तिकै तपाईको बोनस दिन सक्छ। यो हामीले बिर्सनु भएन। आर्थिक वर्ष 2078-79 को चैत अन्त्यसम्ममा सर्वोत्तमको पुँजी 4 अर्ब 5 करोड रहेको छ। 4 अर्ब 5 करोड भनेको फेरि नराम्रो होइन, किन भन्दा त्यसको पुँजी अलिकति धेरै नै हो र सोही अवधिमा रिलायन्स स्पिनिङ मिलको पुँजी भनेको 1 अर्ब 70 करोड रुपियाँ भन्दा केही बढी छ। यसमा पुँजी अलिकति थोरै नै देखिन्छ। आम्दानी भने दुवै कम्पनीको 7 अर्ब माथिको रेन्जमा छ। यो पनि पछिल्लो 3 आर्थिक वर्षको औसत तथ्याङ्क हो। यस दौरान सर्वोत्तम सिमेन्टको 8 अर्ब रुपियाँ नजिक छ, जबकि रिलायन्स स्पिनिङ मिलको करिब 7 अर्ब 19 करोड रुपियाँ कमाएको छ। यी तथ्यहरूका बावजुद रिलायन्सको अनुमानित मूल्य बढी हुनुमा एउटा कारण त तुलनात्मक रूपमा सानो पुँजी परिचालनबाट पनि आकर्षण आम्दानी गर्न सफल हुनु हो भने अर्को प्रमुख कारणमा प्रोजेक्टेड अर्निङको मुख्य भूमिका देखिन्छ। त्यसैगरी धागो उत्पादन गर्ने कम्पनीको उपस्थिति नेपाली बजारमा निकै कम छ। अहिलेसम्म जय स्पिनिङ मिल्स, त्यसैगरी जगदम्बा स्पिनिङ मिल्स, त्रिवेणी स्पिनिङ मिल्स र रिलायन्स गरी 4वटा धागोजन्य कम्पनीहरू मात्र सञ्चालनमा रहेका छन्। यसले धागो उद्योगहरूबीच सीमित प्रतिस्पर्धीको अल्पाधिकार बजार रहेको हामीले प्रष्ट देख्न सक्छौँ। त्यसैले धागो उत्पादनको क्षेत्रमा थोरै मात्र प्लेयर हुँदा व्यावसायिक सीमित उद्योगमा बाँडिने अवस्था छ। परिणामस्वरूप यस्तो बजारको फाइदा रिलायन्स स्पिनिङ मिलले आगामी समय पनि उठाउन सक्ने देखिन्छ।
यसबाहेक रिलायन्स स्पिनिङ आफैमा मुलुकको सबैभन्दा ठुलो धागो उत्पादन उद्योग हो र उद्योगले उत्पादन गरेका अधिकतम वस्तु विभिन्न मुलुकमा निर्यात हुने गर्छन्। 70 देखि 75% उत्पादन रिलायन्सले भारत र टर्कीमा निर्यात गर्ने गरेको छ। यता सिमेन्ट तथा किङ्कर उत्पादन गर्ने सर्वोत्तमको बजार भने पूर्ण प्रतिस्पर्धात्मक छ र दर्जनौं कम्पनी चुन ढुङ्गा उत्खनन र प्रशोधनसहित सिमेन्ट उत्पादन गर्ने क्षमताका साथ बजारमा उत्पादन पठाइरहेका छन्। प्रतिस्पर्धात्मक वातावरणमा वर्षेनी फराकिलो हुँदा उत्पादनको मूल्यलाई प्रत्यक्ष प्रभाव पर्ने गर्छ। परिणामस्वरूप बजारको हिस्सा र नाफा पनि साँग्रो हुन्छ। यस्तै कच्चा पदार्थको मूल्य वृद्धिले कम्पनीको व्यवसायिक प्रत्यक्ष प्रभाव पर्ने गर्छ। सिमेन्ट उद्योगलाई आवश्यक कोइला, जिप्सम, फ्लाइ एस जस्ता कच्चा पदार्थका लागि आयातमै भर पर्नुपर्ने परेकोले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य वृद्धिले कम्पनीको लागत स्वतः बढाउने गर्छ र प्रक्षेपणको आधारमा रिलायन्स स्पिनिङ मिल्सको बजार विस्तार हुने क्रममा छ भने सर्वोत्तमको खुम्चिने क्रममा रहेको देखिन्छ। सो पक्षलाई समेत विचार गर्दा रिलायन्स स्पिनिङ मिल्सको अनुमानित सेयर मूल्य सर्वोत्तम तुलनामा उच्च हुनु जायज मान्न सकिन्छ र आइपिओको लागि होइन, अहिलेको मूल्य सर्वोत्तम र रिलायन्सको सेयरका लागि बिक्री प्रबन्धकले निकालेको सेयर मूल्य यी कम्पनीको सार्वजनिक निष्कासनका लागि भने होइन। बिक्री प्रबन्धकले परामर्शका कम्पनीहरूका लागि योग्य संस्थागत लगानीकर्ताका लागि तयार पारेको अपेक्षित प्रारम्भिक मूल्य हो। मूल्याङ्कन गुणात्मक त्यसै गरेर मात्रात्मक मापकको विश्लेषणात्मक तय भएको बिक्री प्रबन्धक कम्पनीले जनाएको छ र मूल्याङ्कनका लागि बिक्री प्रबन्धकले रिलायन्स स्पिनिङ मिल र सर्वोत्तम वित्तीय अवस्थासँग मिल्दाजुल्दा कम्पनीहरूको तुलनात्मक अध्ययन गरेको हो। समान चुक्ता पुँजी, प्रतिशत आम्दानी र मूल्यको अनुपातमा प्रतिशत नेटवर्थ भएका कम्पनीलाई यस क्रममा मूल्याङ्कनको सन्दर्भको रूपमा लिन प्रयोग गरिएको छ। उत्पादन तथा प्रशोधन वर्गका कम्पनीहरूको पछिल्लो वित्तीय प्रदर्शनीसँग रिलायन्स स्पिनिङ मिल्स र सर्वोत्तमको तुलनात्मक विश्लेषणात्मक मूल्य निर्धारण भएको हो। विशेष गरी 3 वर्षको औसत वित्तीय सूचाङ्कहरूको प्रयोग मूल्याङ्कनमा भएको देखिन्छ। त्यसैगरी अनुमानित मूल्य उपर योग्य संस्थागत लगानीकर्ताले रोड शो कार्यक्रममा थप विस्तृत छलफल गर्नेछन् र सर्वोत्तमले बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल र योग्य संस्थागत लगानीकर्ताहरूको सहभागितामा असार 23 गते रोड शो गरिसकेको छ भने रिलायन्स स्पिनिङले पनि असार 23 गते नै रोड शो गरिसकेको अवस्था रहेको छ र कार्यक्रम सकिएको 5 कार्यदिनभित्र योग्य संस्थागत लगानीकर्ताले लिखित रूपमा खरिद गर्न चाहेको मूल्य, किता सङ्ख्या, आशय मूल्य, आधारसहित विवरण पेश पनि गरिसकेको अवस्था रहेको छ। त्यसैगरी बुक बिलिङको विधिबाट प्राथमिक सेयर निष्कासनको प्रक्रिया थप अगाडि बढाउन दुवै कम्पनीले कम्तीमा पनि 10 वटा योग्य संस्थागत लगानीकर्ताबाट आशय मूल्य पाइसकेको अवस्था पनि छ। अब यी कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएपछि बल्ल यी कम्पनीको आइपिओ आउनेछ र अहिले नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ र यी कम्पनीको आइपिओ लगभग दसैँ तिहारको बिचमै आउने सम्भावना हामीले देख्छौँ, किन भन्दा कम्पनीको सम्पूर्ण प्रक्रिया पुगिसकेको अवस्था छ र सबैभन्दा पहिला यी कम्पनीहरूले आइपिओ संस्थापक सेयर धनीहरूलाई आइपिओ निष्कासन गर्नेछन् भने त्यसपछि बल्ल हामीहरूले भर्न पाउनेछौँ र हाल सर्वोत्तम सिमेन्टले 60 लाख किता आइपिओ जारी गर्न लागेको हो भने त्यस्तै रिलायन्स स्पिनिङ मिलले 14,60,000 किता आइपिओ निष्कासन गर्ने तयारीमा हो, जसमध्ये निष्कासन हुने कुल किताको 40% किताका लागि योग्य संस्थागत लगानीकर्ताहरूले बोलकबुल गर्नेछन्। बाँकी रहेको 60% किता सर्वसाधारणको भागमा जारी हुनेछ र सर्वसाधारणका लागि जारी गरिने सेयर संस्थागत लगानीकर्ताले बोलकबुल प्रक्रियाद्वारा तय हुने कटअफ मूल्यको 10% छुटमा जारी हुनेछ र संस्थागत लगानीकर्ताहरूले कतिमा किन्छन् त्यसको 10% कम मूल्यमा तपाईँहरूले पाउनुहुनेछ। योग्य संस्थागत लगानीकर्ताले बोलकबुलमा आवेदन दिएको अन्तिम मितिको भोलिपल्ट धितोपत्र बजारले कम्पनीको कटअफ मूल्य निर्धारण गर्नेछ र प्राप्त बोलकबुल बमोजिम नेप्सेले कटअफ मूल्य निर्धारण गर्ने हो र योग्य संस्थागत लगानीकर्तालाई धितोपत्र बाँडफाँड सम्पन्न भएको 7 कार्यदिनभित्र नेपाल धितोपत्र बोर्डमा संशोधित विवरण पत्र स्वीकृतिका लागि पेश गर्नुपर्नेछ। यसरी हेर्दाखेरि अब यी कम्पनीहरूको एकदमै छिटो आइपिओ आउन सक्छ र हामीले अब यी कम्पनीहरूको पर्ने सम्भावना त आइपिओ एकदमै कमै छ र जसलाई पर्छ तिनलाई 50 किता भने पर्नेछ र 50 किताभन्दा हामीले तल भर्न पनि पाइने छैन। अरू कम्पनीमा जस्तै 10 किता 100मा भरिन्थ्यो भने यिनमा अलिकति महँगो पनि पर्न सक्छ र कम्पनीको वित्तीय अवस्था र कम्पनीको चुक्ता पुँजी अलिकति कम हुने भएको कारणले गर्दा पनि तपाईँहरूले भर्दा हुन्छ र संस्थापन लगानीकर्ताहरूले भने 3 वर्षसम्म बेच्न पाउने छैनन्। त्यो भइसकेपछि सप्लाई एकदमै कम हुन्छ, सप्लाई कम भएपछि मूल्य बढी हुनसक्छ। यसमा पनि हामीले ध्यान दिनुपर्ने कुरा हो र कम्पनी यसै पनि बुक बिलिङ मेथडमा आउनका लागि विभिन्न प्रक्रियाहरू पुरा गरेको हुनुपर्छ। कम्पनी लगातार 3 वर्ष नाफामा भएको हुनुपर्छ। त्यस्तै गरी तपाईँको नेटवर्थ 3 वर्ष लगातार नाफामा भएको हुनु पर्यो, घाटामा भएको हुनु भएन। यसरी आउने हुँदाखेरि त्यसै हामीले भर्न चाहिँ डराइहाल्नुपर्ने अवस्था म देख्दिनँ
र नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यो भिडियोको तलपट्टि कमेन्ट गरेर पनि निर्धयका साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो भने म लिएर आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।